हेलो एभ्रिवान, हामी क्लास 12 को केमिस्ट्री अर्ग्यानिक केमिस्ट्रीको एलोकेन पार्ट 3 मा छौँ हैन। हामीले प्रिभियसली पार्ट 1 र पार्ट 2 मा नर्मली इम्पोर्टेन्ट रिएक्सन्स र 2 मार्क्सको क्वेसन्सहरू पढ्यो र आज हामी ल्याबोरेटरी प्रिपरेसन अफ ट्राइक्लोरोमिथेन हैन CHCl3 विच इज भेरी इम्पोर्टेन्ट है। 5 मार्क्स त सोधिरहेको हुन्छ, 4 मार्क्स त सोधिरहेको हुन्छ। त्यसमा चाहिँ अनि एडिसन एउटा 1 मार्क्स क्वेसन चाहिँ अब त्यसको अब लाइक केमिकल प्रपर्टिजको बारेमा सोधिरहेको हुन्छ हैन। अब लाइक वाइ क्लोरोफर्म इज युज्ड एट एनेस्थेटिक एजेन्ट हैन, रिएक्सन विथ अक्सिजनहरू थुप्रै छ अरू, त्यो हामी बिस्तारै पढ्दै जान्छौँ। र अब हामी पहिला स्टार्ट गर्दा त ल्याबोरेटरी प्रिपरेसन ट्राइक्लोरोमिथेन है, द्याट इज अल्सो नोन एज क्लोरोफर्म। मैले यो चाहिँ एउटा बुकबाट एक्सट्र्याक्ट गरेको फिगर हो है। यो चाहिँ अब फिगर चाहिँ अब हामीले प्रिन्सिपल र रिएक्सन र प्रोसिजर पछि लेख्ने कुरा हो फिगर बनाउने चाहिँ। सो पहिला अब प्रिन्सिपल चाहिँ के हो भन्दाखेरि हैन, हाम्रो प्रिन्सिपल के हुन्छ भने क्लोरोफर्म चाहिँ कसरी प्रिपेयर गरिन्छ भने क्लोरोफर्म क्यान बी प्रिपेयर्ड इन ल्याब बाई हिटिङ ethanol or acetone with moist bleaching powder. Bleaching powder मात्र नभएर moist bleaching powder है। How does the reaction takes place हेरौँ है त। अब फर्स्टमा त के गर्नु पर्यो, हाइड्रोलाइसिस अफ ब्लिचिङ पाउडर, हाइड्रोलाइसिस अफ ब्लिचिङ पाउडर। अब ब्लिचिङ पाउडर भनेको के भन्दाखेरि त्यसको मोलिकुलर फर्ममा COCl2। अब H2 हो नि त, हाइड्रोलाइसिस भनेपछि त H2 एड गर्नु पर्यो। इट गिभ्स क्याल्सियम हाइड्रोक्साइड एन्ड क्लोरिन है। कसरी हुन्छ भन्दाखेरि H+OH- यसरी चाहिँ हाम्रो क्याल्सियमले हाइड्रोक्साइड दुईवटा हाइड्रोक्साइड लिन्छ र Cl2 चाहिँ फ्री भएर यता आउँछ है। सो दिस calcium hydroxide acts as a hydrolyzing agent को रूपमा काम गरेर हुन्छ हैन। र अब Cl2 चाहिँ के हुन्छ भन्दाखेरि हैन, नर्मली यसको चाहिँ क्लोरिनेसन र फर्स्टमा त रोक्नु, म त्यो चाहिँ पछि भन्छु। नर्मली क्लोरिन हैन, यो जुन यो क्लोरिन छ नि, फर्स्टमा चाहिँ यसले यो हामीले इथानोल युज गर्यो भने चाहिँ हैन, इथानोल युज गरेको छ भने चाहिँ के हुन्छ भन्दाखेरि यसको क्लोरिन के अरे अक्सिडेसन स्टेटमा चाहिँ यसले अक्सिडाइजिङ एजेन्टको रूपमा काम गर्छ हैन, अक्सिडाइजिङ एजेन्टको रूपमा काम गर्छ। र क्लोरिनेसन गर्ने बेला यसले चाहिँ क्लोरिनेटिङ एजेन्टको रूपमा काम गर्छ। सो इट प्लेज टु रोल, therefore it plays two role। हिट अफ गर्न भन्नु न, क्लोरिनेटिङ एजेन्ट है। सो अब स्टार्टिङ फ्रम मेन त यो रिएक्सनमा चाहिँ हाइड्रोलाइसिस अफ ब्लिचिङ पाउडर एकदम इम्पोर्टेन्ट हैन। अब यही हामीले यही युज गरेर हामीले अब केबाट प्रिपेयर गर्ने भन्दा इथानोल र हाम्रो अर्को के छ एसिटोन हैन, दुईवटा तरिकाबाट प्रिपेयर गर्न सकिन्छ। सो हामीले चाहिँ फर्स्टमा के गरे फ्रम इथानोल है, इथानोलबाट कसरी प्रिपेयर गर्न सकिन्छ भन्दाखेरि फर्स्टमा चाहिँ अक्सिडेसन इज रिक्वायर्ड इन दिस रिएक्सन, देयरफोर इथानोल CH3CH2OH युज भयो। के छ क्लोरिन। अब यो क्लोरिन चाहिँ के छ, अक्सिडाइजिङ एजेन्टको रूपमा काम गर्छ है। यो चाहिँ लेख्न नेसेसरी छैन, मलाई खालि बुझाउनलाई भनेको हो। अब जहिले पनि हामीले अल्कोहललाई अक्सिडाइज गर्यो भने के दिन्छ भन्दाखेरि यसले अल्डिहाइड है, अल्डिहाइड दिन्छ र यहाँ के बन्छ, यता HCl बन्छ। यहाँ क्लोरिन दुईवटा भएको हुनाले यहाँ 2HCl भयो है। अब हाउ डज द रिएक्सन टेक्स प्लेस भन्दाखेरि अब चाहिँ कसरी भनौँ भन्दा हैन, जहिले पनि हामीले यति कुरा याद गर्नु पर्यो, वेनेभर अल्कोहल इज oxidized we get aldehyde. So
यसको आइप्याक नेम किन्नु भयो इथेनल हुने भयो है। अब नेक्स्ट के छ क्लोरिनेसन। क्लोरिनेसन गर्ने बेला अब CH3CHO लाई क्लोरिनेसन गर्ने बेला अब यो चाहिँ Cl2 के छ क्लोरिनेटिङ एजेन्टको रूपमा काम गरेर हुन्छ। अब चाहिँ नाउ इट एक्ट्स एज अ क्लोरिनेटिङ एजेन्ट है। क्लोरिनेटिङ एजेन्टको रूपमा काम गरेर हुन्छ। त्यसपछि के हुने भयो प्रोडक्ट CCl3CHO प्लस HCl। अब ब्यालेन्स गर्दा यसरी यस्तो हुने भयो। अब के हुन्छ भन्दाखेरि यसमा चाहिँ यति के बुझ्नु पर्यो रिप्लेसिङ इच अदर। एचले Clले Hलाई रिप्लेस गर्यो। Cl replaces the H in the product है। यसलाई चाहिँ के भनिन्छ क्लोरल भनिन्छ र यसको आइप्याक नेम के हुन्छ ट्राइक्लोरो इथानल। कमन नेम चाहिँ के हुन्छ भन्दाखेरि ट्राइक्लोरो एसिड अल्डिहाइड है। यो यसरी क्लोरिनेसन हुन्छ र अब यो क्लोरललाई चाहिँ फर्दर के गर्नु पर्यो भन्दाखेरि हाइड्रोलाइसिस गर्नु पर्यो। हाइड्रोलाइसिस गर्यो भने हामीले के पाउँछौँ भने हाइड्रोलाइसिस विथ के त के चाहिँ भन्दाखेरि ब्लिचिङ पाउडरसँग। जुन ब्लिचिङ के अरे कुन ब्लिचिङ पाउडर फेरि मोइस्ट ब्लिचिङ पाउडर द्याट इज क्याल्सियम हाइड्रोक्साइड होइन। हाइड्रोलाइसिस दिस क्लोरल विथ हाइड्रोलाइसिस विथ द CaOH2 द्याट इज क्याल्सियम हाइड्रोक्साइड वी गेट क्लोरोफर्म द्याट इज CCl3CHO लाई हामीले CaOH2 सँग हाइड्रोलाइसिस गर्दा के आउँछ भने CHCl3 प्लस HCOO क्याल्सियम फर्मेट where is HCOO minus is a format है। यो HCOO माइनस भनेको चाहिँ फर्मेट हो। त्यसलाई के पनि भनिन्छ भन्दा क्याल्सियम फर्मेट। यसलाई के भनिन्छ यसलाई मैले ब्यालेन्स गरिदिएको यसलाई क्लोरोफर्म भनिन्छ। अब रिएक्सन चाहिँ कसरी लेख्ने भन्दा चाहिँ यसरी लेख्ने है त। त्यो CaO चाहिँ यसरी लेख्नु मिल्यो होइन। अब एक्जाममा चाहिँ बिर्सिन सक्छ नि त होइन। यसरी लेख्दा चाहिँ रङ हुने होइन है। टु मोल्स अफ क्लोरल होइन। के हुन्छ भन्दाखेरि CHCl3 यसरी जान्छ र रिमेनिङ भनेको HCOCA लेख्यौँ नि त हामीले होइन। सो के यहाँ 2 मोल्स अफ क्लोरल लिनुपर्ने 2 मोल्स अफ क्लोरल लिनु पर्यो र यता चाहिँ के त भन्दाखेरि 1 मोल अफ क्याल्सियम हाइड्रोक्साइड है। अब प्रोडक्टमा के लेख्नु पऱ्यो CHCl3 यो यता आइहाल्यो र बाँकीको चाहिँ यिनीहरू HCONA चाहिँ HCOCA चाहिँ यता गएर लेखिन्छ है। सिमिलरली अब फ्रम इथानल चाहिँ यसरी प्रिपेयर गर्ने भयो हामीले होइन। अब हामीले चाहिँ एसिटोनबाट प्रिपेयर गरौँ है त। फ्रम एसिटोनमा चाहिँ के हुन्छ अक्सिडेसन चाहिँ हुँदैन है। अक्सिडेसन हुँदैन सिधै क्लोरिनेसनबाट स्टार्ट हुन्छ हुँदैन। नो क्लोरिनेसन होइन सरी माई ब्याड नो अक्सिडेसन। अब के हुन्छ यसमा पनि त्यही हो अघि जस्तै COCl2 ब्लिचिङ पाउडरलाई हाइड्रोलाइसिस गरेर हामीले के पाउँछौँ भन्दा क्याल्सियम हाइड्रोक्साइड पाउँछ है। अनि त्यस्तै गरी अब क्लोरिनेसन भनेछ फर्स्टमा त के हुन्छ क्लोरिनेसन। अब क्लोरिनेसनमा चाहिँ के सिधै क्लोरिन चाहिँ क्लोरिनेटिङ एजेन्टको रूपमा काम गर्छ। एसिटोन भन्छ प्रोपेन 2,1 है। एसिटोन प्रोपेन 2,1 है। प्रोपेन 2,1 भनिन्छ यसलाई। र क्लोरिनेसन गर्दा के हुन्छ भन्दाखेरि CCl3 COOCH3 सेम अघि जस्तै क्या खालि फरक के भयो अक्सिडेसन गर्नु परेन। त्यो Hलाई Clले रिप्लेस गरेछ Clलाई Hले रिप्लेस के अरे सरी Hलाई Clले रिप्लेस गरेर यता प्रोडक्ट के आएको छ ट्राइक्लोरो एसिटोन जे भन्दा नि भयो होइन। हजुर जे सजिलो लाग्छ त्यसरी बुझ्नु। यसलाई के भन्छ ट्राइक्लोरो प्रोपेन 1। यसको आइप्याक नेम चाहिँ यो हुन्छ है। यो चाहिँ CN द्याट इज कमन दिस इज आइप्याक नेम। फेरि यही ट्राइक्लोरो एसिटोन र अथवा ट्राइक्लोरो प्रोपेन 1लाई हामीले हाइड्रोलाइसिस केसँग भन्दा क्याल्सियम हाइड्रोक्साइडसँग गऱ्यो भने हाइड्रोक्साइड लेखेछ। फेरि हाइड्रोलाइसिस गऱ्यो भने चाहिँ सेम अघि जस्तै क्याल्सियम हाइड्रोक्साइड छ होइन। अब यसमा चाहिँ के गर्नु पऱ्यो
CCl3 C डबल बन्ड O CH3 CCl3 C डबल बन्ड O CH3 हैन। यसमा चाहिँ के गर्ने भयो भन्दा CHCl3 लिएर जाने भयो। अब बाँकी चाहिँ के हुने CHCl3 फर्म हुने नै भयो हैन। अब के हुन्छ भन्दाखेरि के हुने भयो CH3COO द्याट इज के भन्दा एसिटेट। यसलाई के भनिन्छ एसिटेट है। म माथि यहाँ लेखिदिन्छु के भन्छ CH3COO माइनस है क्याल्सियम एसिटेट। किनभने यहाँ 2 मोल्स अफ ट्राइक्लोरो एसिटोन युज भएको छ हैन। 1 मोल अफ क्याल्सियम हाइड्रोक्साइड। एक्जाममा गाह्रो भने चाहिँ यसरी याद गर्नुस् के अरे यसरी लेख्नुस् अनि यहाँ रियाक्सन लेख्न सजिलो हुन्छ। साइड प्रोडक्ट चाहिँ यसमा नेसेसरी चाहिँ लेख्नुपर्ने। यसलाई के भनिन्छ भन्दा क्याल्सियम एसिटेट। यो त भइहाल्यो क्लोरोफर्म। ल म फिगरलाई डिस्क्राइब गर्नु गइरहेको छु है। अब प्रोसिजरमा लेख्नुपर्ने कुरा है त के हुन्छ भन्दाखेरि यहाँ फर्स्टमा त हामीले एउटा राउन्ड बटम फ्लास्कमा हैन 100 ग्राम अफ ब्लिचिङ पाउडर पानी चाहिँ अब जस्तै 200 ml अफ वाटर एन्ड 25 ml अफ हैन 25 ml अफ इथाइल अल्कोहल अर एसिटोन चाहिँ राखिन्छ हैन। त्यति राखेपछि के गरिन्छ भन्दा नि मिक्स गरिन्छ अनि एउटा पेस्ट बनाइन्छ हैन। पेस्ट बनाएपछि के गरिन्छ भने त्यो मिक्सचरलाई चाहिँ हैन त्यो राउन्ड बटम फ्लास्कमा चाहिँ के गरिन्छ भन्दाखेरि हामीले त्यो राखेपछि हामीले त्यो फ्लास्कलाई चाहिँ विथ द हेल्प अफ बर्नर ट्राइपोस्ट्यान्डमा वाटर बाथ हुन्छ। त्यो वाटर बाथमा चाहिँ राउन्ड बटम फ्लास्क आरबी फ्लास्क हुन्छ हैन। त्यो भित्र चाहिँ पेस्ट हुन्छ ब्लिचिङ पाउडर वाटर र 25 ml को इथाइल अल्कोहल अथवा एसिटोन हुन्छ। त्यसलाई चाहिँ हामीले त्यो फ्लास्कलाई हिट गरिन्छ है जेन्टली। अब यहाँबाट हिट गर्यो हैन। हिट गरेपछि के हुन्छ भन्दाखेरि हामीले क्लोरोफर्म र यहाँबाट चाहिँ के हुन्छ भने क्लोरोफर्म र के अरे वाटरको चाहिँ डिस्टिलेसन चाहिँ थ्रु यो यहाँ हुन्छ क्या लिक्विड कन्डेन्सरबाट हुन्छ। त हामीले चाहिँ यो फ्लास्कमा पाउने हो क्या। यहाँ चाहिँ के हुन्छ नि हट वाटर आउट हुने हो हैन। यो चाहिँ हट वाटर आउट हुन्छ यहाँबाट हट वाटर आउट। यहाँबाट चाहिँ कोल्ड वाटर इन गरिन्छ। यहाँ कोल्ड वाटर इन चिसो पानी पठाइन्छ सो द्याट द कन्डेन्सेसन टेक्स प्लेस। यहाँ चाहिँ कन्डेन्स्ड भएर जान्छ क्या कन्डेन्सरमा त्यो डिस्टिल भएको क्लोरोफर्म र वाटर यहाँ थ्रु जान्छ। र जुन यो हाम्रो के अरे के भन्छ यसलाई लोवर लेयर अफ तल यसमा चाहिँ यो फ्लास्कमा चाहिँ हाम्रो इम्प्योर क्लोरोफर्म चाहिँ एड हुन्छ है। हेर बस्छ क्या यो क्लोरोफर्ममा चाहिँ के अरे यो फ्लास्कमा गएर इम्प्योर क्लोरोफर्म बस्छ हैन। इम्प्योर क्लोरोफर्म हो यो चाहिँ। यसरी हाम्रो के अरे ल्याबमा CHCl3 प्रिपेयर गरिन्छ है। अनि अब यो त अब इम्प्योर क्लोरोफर्म छ नि त। अब फर्दर प्युरिफिकेसनको लागि के गरिन्छ भन्दाखेरि हैन यो सेपरेटिङ फनेल भयो। फर इक्जाम्पल सेपरेटिङ फनेल हो यो एउटा सेपरेटिङ फनेल। यहाँ के हुन्छ भन्दाखेरि माथिको लेयर चाहिँ एक्वस लेयर हुन्छ हैन। माथिको एक्वस लेयर हुन्छ तलतिर चाहिँ CHCl3 हुन्छ है। एउटा भाँडामा हैन CHCl3 निकालिन्छ अथवा त्यही भाँडाबाट हैन हामीले के गरिन्छ भन्दाखेरि त्यही सेपरेटिङ फनेलमा हामीले के गरिन्छ भन्दाखेरि त्यहाँ अब हामीले के एड गरिन्छ भन्दाखेरि डाइल्युट NaOH र वाटर डिस्टिल्ड वाटर एड गरिन्छ सो द्याट वी गेट CHCl3 हैन। CHCl3 जुन के हुन्छ अब त्यो त अब पानीले त्यो क्लोरोफर्मलाई चाहिँ अब मोइस्ट हुन्छ नि त। मोइस्ट भएपछि के गर्नु पर्यो भनेपछि एनहाइड्रस अथवा ड्राई CaCl2 युज गरेर त्यसलाई के गरिन्छ फेरि रिडिस्टिलेसन गरिन्छ। एट कति भन्दाखेरि रिडिस्टिलेसन बिट्विन 60 to 65 डिग्री सेल्सियस। सो वी गेट के भन्दाखेरि प्योर क्लोरोफर्म एट लास्ट है। देयरफोर प्युरिफिकेसन इज रिक्वायर्ड
प्युरिफिकेसनमा यही हो सेपरेटिङ फनेलमा चाहिँ अब त्यही हामीले वास गरिन्छ क्लोरोफर्ममा वास गरिन्छ विथ द हेल्प डिस्टिल्ड वाटर एन्ड डाइल्युट NaOH युज गरिन्छ NaOH युज गरेर अनि इट इज फर्दर ड्राइड अन एनहाइड्रस होइन क्याल्सियम क्लोराइडसँग एनहाइड्रस सो द्याट इट एब्जर्ब्स द मोइस्चर होइन किन पानीले मोइस्चर आएको हुन्छ त्यहाँ मोइस्ट हुन्छ सो देयरफोर मोइस्चर एब्जर्ब गर्नको लागि CaCl2मा with the help of dry anhydrous CaCl2 it is redistilled and we get the pure chloroform at and यो चाहिँ अप्टेन हुने चाहिँ 61 डिग्री सेल्सियस है यति यो बिट्विन 60 to 65 डिग्रीसम्म डिस्टिल गरेर 61 डिग्री सेल्सियस हुँदा चाहिँ हामीले पाउँछौँ प्योर क्लोरोफर्म सो लेट्स स्टडी अबाउट इट्स होइन इम्पोर्टेन्ट केमिकल प्रपर्टिज द्याट इज आस्क्ड होइन त्यो सर्ट एन्सर क्वेसनमा अट्याच्ड हुन्छ क्या 1 देखि 2 मार्क्सको क्वेसन अट्याच हुन्छ होइन लङ क्वेसनमा पनि सोध्न सक्छ यो सो इम्पोर्टेन्ट त लेखिराख्नु पर्दैन किनभने यो इम्पोर्टेन्ट नै छ है सो रियाक्सन्स एन्ड केमिकल प्रपर्टिज है यसको बारेमा म तपाईँहरूलाई बताउनु गइरहेको छु रियाक्सन केमिकल प्रपर्टिज अफ क्लोरोफर्म फर्स्टमा त रियाक्सन विथ एयर है अब क्लोरोफर्म होइन एयरसँग अथवा एयर भनेपछि त अक्सिजन भइहाल्यो नि त होइन अथवा इन द प्रेजेन्स अफ सनलाइट द्याट इज अल्सो रिटन एज Hμ होइन अथवा युभी लाइट पनि भनिन्छ यसलाई इट गिभ्स COCl2 द्याट इज फोस्जिन ग्यास है फोस्जिन ग्यास हो अब फोस्जिन ग्यास भनेको के हो भन्दाखेरि इट इज अ भेरी पोइजनस ग्यास युज ड्युरिङ द वर्ल्ड वार टाइम है कार्बोनाइल क्लोराइड पनि भनिन्छ होइन खास नाम कार्बोनाइल क्लोराइड नेम दिएको चाहिँ यसलाई फोस्जिन ग्यास जहिले पनि होइन यति कुरा याद गर्नु रियाक्सन विथ एयर अथवा होइन अब फोस्जिन ग्यासको बारेमा आयो भने COCl2 क्या सिधै क्लोरोफर्मलाई अक्सिजनसँग रियाक्ट गराइदिने अनि यो चाहिँ वार ग्यासकै वर्ल्ड वारहरूमा युज भएको र वार ग्यासको रूप यसको युज चाहिँ वार ग्यास हो वार ग्यासको रूपमा युज गरिएको थियो भनेर यसको एप्लिकेसनमा लेख्न पनि सकिन्छ होइन अब प्रिकसन चाहिँ के हुन्छ भन्दा होइन अब प्रिकसन अनि जेनरली हामी एनेस्थेटिक पर्पसलाई प्रिकसन अथवा एनेस्थेटिक पर्पस भनेको त्यो नर्मली अपरेसनहरू गर्ने बेला पेसेन्टलाई बिहोस पारिन्छ नि त्यसलाई एनेस्थेजिया भनिन्छ क्या सो द्याट इज कल्ड एनेस्थेजिया सो एनेस्थेटिक पर्पस भनेको बिहोस गराउन पेसेन्टलाई बिहोस गराउनको लागि युज गरिन्छ एउटा मेन इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि CaCl3 होइन चाहिँ यो क्वेसन पनि सोधिदिन्छ इज प्याक्ड इन डार्क ब्राउन बोटल है डार्क ब्राउन बोटल किन भन्दाखेरि सो द्याट द युभी रेज अर द सनलाइट वुडन्ट इन्टर द्याट बोटल अनि अर्को कुरा चाहिँ त्यसले चाहिँ किन त्यो ब्राउन बोटल चाहिँ अप टु इट इज फिल्ड अप टु द स्टपर भनेको माथिसम्म म देखाइदिन्छु विथ 1% अफ इथानोल इन इट यो चाहिँ कस्तो टाइपको क्वेसनमा लेख्ने भन्दाखेरि होइन जब के क्वेसन सोध्छ भन्दाखेरि वाइ इज क्लोरोफर्म स्टोर इन अ डार्क रुम अथवा डार्क बोटल डार्क रुम एयर टाइट बोटल कन्टेनिङ अ लिटल इथाइल अल्कोहल थोरै भएको डार्क बोटलमा किन स्टोर गरिन्छ भनेछ भन्दाखेरि रियाक्सन चाहिँ कसरी हुन्छ भन्दाखेरि म देखाउँछु है हजुरहरूलाई जस्तै यो अब एउटा बोटल भयो होइन डार्क ब्राउन बोटल छ अरे होइन डार्क ब्राउन बोटल छ यहाँ CaCl3 छ होइन यहाँ भरि छ क्या फर इक्जाम्पल यो भरि भएन अरे होइन अब भरि छैन अरे पुरानो बोटलमा भरि छैन अरे यति छ अरे होइन मानौँ त्यो नभएर कस्तो भन्नु खोजेको भन्दा मैले यति छ अरे होइन यति भने चाहिँ यति त यहाँ एयर हुन्छ नि त यति त यहाँसम्म त एयर त भइहाल्छ अभियसली त्यो भने त मान्छे फोस्जिन ग्यासमा मान्छेसँग एक्सपोजर भएपछि त मान्छे मर्छ नि त होइन देयरफोर यो केसमा चाहिँ के गरिन्छ भन्दा इथाइल 1% भने इथाइल अल्कोहल एड गर्यो भने द रियाक्सन टेक्स प्लेस लाइक दिस यसले के भन्छ भने डाइ इथाइल कार्बोनेट फर्म गर्छ यो भन्ने एउटै है फेरि इथाइल अल्कोहल भनेको द्याट इज रिटन लाइक दिस यो भएन अब के छ COCl2 लाई म यसरी लेख्छु ल COCl2 भयो यसमा के हुन्छ भने HCl लिएर जान्छ होइन बाँकी चाहिँ के हुन्छ नि डाइ इथाइल कार्बोनेट फर्म गर्छ क्या डाइ इथाइल कार्बोनेट इज हार्मलेस देयरफोर हामीले त्यो
पोइजनस हुनबाट चाहिँ हामीले बचाउनको लागि चाहिँ हामीले 1% इथानोल एड गर्नुको कारण चाहिँ त्यो हो है। यो चाहिँ यस्तो क्वेसन सोधिरहने हुन्छ होइन। अनि वाट ह्यापन्स रियाक्सन विथ एयर भनेर सोद्धा चाहिँ यति लेखे पुग्यो होइन माथिको पोइजन ग्यास बनाउँछ भने होइन। अब एनेस्थेटिक पर्पस अथवा वाइ द डार्क ब्राउन बोतल इज फिल्ड अप टु द ब्रिम अथवा स्टपर होइन। ब्रिम पनि भनिन्छ स्टपर पनि भनिन्छ विथ 1% अल्कोहल इन इट भने चाहिँ माथिको यति स्टेटमेन्ट लेख्ने अथवा त्यति लेख्ने अनि त्यसपछि चाहिँ यो रियाक्सन देखाउनु पऱ्यो क्या। डाइथाइल कार्बोनेटको देखाएर चाहिँ के भन्नु भने डाइथाइल के गर्छ भने इथानोल प्रिभेन्ट्स पोइजन टु यसले चाहिँ अर्को लास्टमा कन्क्लुजन के लेख्न सकिन्छ भन्दा चाहिँ इथानोल कन्भर्ट्स पोइजन टु नन पोइजनस डाइथाइल कार्बोनेट कन्क्लुजनमा त्यो भयो। अब अर्को चाहिँ के छ भन्दाखेरि अर्को के पनि सोध्न सक्छ भन्दाखेरि इम्प्योर क्लोरोफर्म गिभ्स वाइट प्रेसिपिटेट विथ AgNO3 बट वाइ डज द प्योर क्लोरोफर्म अब जस्तै त्यो नभनौँ क्वेसन कसरी सोध्न सक्छ भन्दा होइन यस्तो सोध्न सक्छ क्या। अब चाहिँ इम्प्योर क्लोरोफर्म होइन इम्प्योर क्लोरोफर्मले चाहिँ वाइट प्रेसिपिटेट दिन्छ गिभ्स वाइट प्रेसिपिटेट विथ सिल्भर नाइट्रेट वाइल द प्योर क्लोरोफर्म डज नट गिभ द सिल्भर नाइट्रेट टेस्ट अथवा गिभ्स वाइट पिपिटी विथ सिल्भर नाइट्रेट भन्ने एउटै कुरा हो है। त्यो पनि म लेखिदिन्छु। इट्स भेरी इम्पोर्टेन्ट क्वेसन 2 मार्क्स चाहिँ सोध्न सोधिरहेको हुन्छ यो 2 मार्क्सको क्वेसन चाहिँ यो हो खासमा। म चाहिँ यो लेखिदिन्छु किनभने हजुरहरूलाई बुझ्न सजिलो हुन्छ। वाइट पिपिटी विथ एकछिन विथ सिल्भर नाइट्रेट द्याट इज AgNO3 है त। के हुन्छ भन्दाखेरि होइन अब हाम्रो नर्मली अब HCl एक्वस HCl होइन एक्वस HCl नर्मल रियाक्सन के H प्लस र Cl माइनस जुन बनाउँछ होइन नर्मल रियाक्सन क्या। त्यो यिनीहरूको स्टेट देखाउनु खोजेको मैले यो पोजिटिभ आयन यो नेगेटिभ आयन होइन। तर यो नेगेटिभ क्लोरिन आयन चाहिँ फ्री हुन्छ क्या है। यही फ्री क्लोरिन आयनलाई चाहिँ एक्वस AgNO3सँग है Ag प्लस NO3 माइनससँग रियाक्ट गर्दा के दिन्छ भन्दाखेरि AgCl द्याट इज वाइट प्रेसिपिटेट किनभने यो फ्री आयन भएकोले गर्दा वाइट प्रेसिपिटेट आयो होइन। द्याट Ag रियाक्ट्स विथ AgCl टु गिभ वाइट प्रेसिपिटेट। सो के भन्नु कन्क्लुजन के भन्दाखेरि इम्प्योर CHCl3 छ नि होइन contains significant amount of free chloride ions free chloride ions and these ions are formed due to के भन्दाखेरि due to the reaction between के भन्दाखेरि CHCl3 क्लोरोफर्म एन्ड सनलाइट है। के हुन्छ भन्दाखेरि अब हाम्रो क्लोरोफर्म र अघि माथि पनि मैले भनिसकेँ CHCl3 प्लस O2 इन द प्रेजेन्स अफ सनलाइट होइन के हुन्छ भने COCl2 पोइजन ग्यास बनाउँछ थाहा छ हामीलाई त्यो है। सनलाइट देयर इज फर्मेसन अफ यो रिएक्सन विथ CHCl देयर इज द फर्मेसन अफ HCl यो HCl छ नि त है। देयर इज फर्मेसन अफ HCl which ionizes in the aqueous solution to produce free Cl minus ions that further reacts with के भन्दाखेरि AgNO3 to give white precipitate।
बट पिपिटी है यही कुरा मैले माथि देखाएको छु क्या यही हो रियाक्सन होइन अब प्योर क्लोरोफर्मको केसमा के हुन्छ फर प्योर क्लोरोफर्म देयर इज नो एनी फ्री क्लोरिन आयन्स एन्ड इट इज नन पोलर कोभ्यालेन्ट कम्पाउन्ड देयरफोर इट डज नट गिभ द वाइट प्रिसिपिटेट इन एक्वेस सल्युसन है कन्क्लुजन त्यही हो इम्प्योरलाई चाहिँ यो फ्री क्लोरिन आयन हुने भएकोले गर्दा हामीले यहाँ एजिसिएल पाइरहेछौँ अब तर के प्योर क्लोरोफर्ममा के हुन्छ क्लोरिन फ्री क्लोरिन आयन्स नै प्रेजेन्ट हुँदैन जसले गर्दा चाहिँ के हुन्छ भन्दाखेरि यो फ्री क्लोरिन आयन्स भएन भने चाहिँ अब हामीले त त्यहाँ एजिसिएल बनाउने त कुरै आएन नि त खालि देयरफोर वाइट प्रेसिपिटेट इज नट अब्टेन फ्रम दिस रियाक्सन है म त्यो पनि लेखिदिन्छु हजुरहरूलाई सजिलो होला फर प्योर क्लोरोफर्म देयर इज नो वे सरी नो वे र नो एनी फ्री chlorine ions and it is non-polar covalent compounds and does not react with the aqueous solution aqueous solution र अब हामी अरू इम्पोर्टेन्ट रियाक्सनहरू हेर्न गइरहेको छौँ त्यो के हो भन्दाखेरि एउटा चाहिँ यो रियाक्सन विथ सिल्भर पाउडर है द्याट इज एजी यो चाहिँ एकदम सोधिरहेको हुन्छ है के भन्दा CHCl3 लाई म यसरी लेखिदिन्छु है मलाई CHCl3 हो छ पहिला यो लेखिदिन्छु दुईटा CHCl3 हुन्छ क्या खासमा भन्नुपर्दा यो 2 लेख्दा नि हुन्छ मैले के हुन्छ यो भाइ के फर्म गर्छ भने यसले इथाइन एजिसिएल लेख्छु भनेको एजिसिएल हाउ डज द रियाक्सन टेक्स प्लेस भन्दा चाहिँ HC हुन्छ सी भयो CL CHCl3 हो नि त CHCl3 यसरी लेख्दै मैले CL दिस इज कनेक्टेड टु द कार्बन एटम एन्ड H भने चाहिँ के हुन्छ भने यो लिएर जान्छ एजिसिएल बनेर हैन यहाँ के हुन्छ भने एजिसिएलमा रियाक्सन गर्दा चाहिँ त्यसले हिट चाहिँ गर्नुपर्छ के पाउँछ भन्दा चाहिँ 6 एजिसिएल तर मेजर प्रोडक्ट के हो इथाइन है यसलाई के पनि भनिन्छ एसिटाइलिन हाउ एसिटाइलिन इज फ्रम क्लोरोफर्म भन्दाखेरि सोध्न सक्छ अथवा हाउ इथाइन इज प्रिपेयर्ड भनेर पनि सोध्न सक्छ है त्यस्तै गरी अब अर्को छ एउटा क्लोरेटोन हाउ क्लोरेटोन इज प्रिपेयर्ड फ्रम क्लोरोफर्म भन्दा चाहिँ त्यसको चाहिँ रियाक्सन केसँग हुन्छ भन्दाखेरि एसिटोन अर प्रोपेन 1 एउटै कुरा हैन एउटा कमन नेम हो अर्को आइप्याक नेम हो के ठुलो कुरा हैन CH3 C डबल बन्ड हो CH3 CHCl3 है त इन द प्रेजेन्स अफ के स्ट्रङ बेस द्याट इज KOH स्ट्रङ बेस हो त्यो के हुनु पायो के हो त्यो KOH हुन पायो एल्स वी क्यान युज NaOH and that must be heated therefore how does the reaction takes place भन्दा हैन के हुन्छ भन्दा क्लोरेटन कसरी बन्छ भन्दा अथवा 1,1,1 ट्राइक्लोरो 2 मिथाइल प्रोपेन 2 ओल भनेर नै सोध्न सक्छ है कसरी रियाक्सन हुन्छ म देखाइदिन्छु तपाईहरुलाई H भयो यहाँ CH3 CCl3 के गर्छ भन्दाखेरि एउटा H यता जान्छ यो H प्लस O माइनस H प्लस हैन यो CCl3 चाहिँ यहाँ गएर एड हुन्छ क्या देयरफोर के हुने हो भन्दा नेमिङ गर्दा 1,1,1 यो 1,1,1 ट्राइक्लोरो है नेमिङ गर्दा है अनि पोजिसन के त 1 2 3 मा के आछ 2 मिथाइल अनि के भन्दाखेरि प्रोपेन किनभने 1 2 3
1 2 3 CH3 C भयो हैन CCl3 हो 2 मिथाइल प्रोपेन 3टा कार्बन भएकोले प्रोपेन 2 ओल है यसरी नेमिङ गर्ने हो यो भयो हैन एकदम सोधिरा हुन्छ र यसको एप्लिकेसन चाहिँ के हो इट इज युज्ड एज स्लीप inducing drug that is also known to be hypnotic drug है ल hypnotic drug पनि भनिन्छ अथवा inducing drug पनि भनिन्छ सो नेक्स्ट अर्को छ एउटा क्लोरोपिक्रिन बनाउने क्वेसन पनि आउँछ त्यो भनेको के हो चाहिँ त्यो चाहिँ भनेको नाइट्रेसन गर्ने द्याट इज रियाक्सन विथ कङ्क HNO3 अल्सो नोन टु बी नाइट्रेसन क्लोरोफर्मलाई नाइट्रेसन गऱ्यो भने के पाउँछ भन्दा क्लोरोपिक्रिन सो के हुन्छ भन्दा Cl H अब यो HNO3 लाई हामीले चाहिँ कसरी लेखिन्छ भन्दा हो NO2 भन्दैन होनो तर होनो 2 भन्ने क्या होनो 2 चाहिँ के छ भन्दाखेरि कसरी मैले बनाएँ भन्दा चाहिँ यसलाई के यसमा चाहिँ के हुन्छ भन्दा यो म पहिला प्रोडक्ट लेख्छु है प्रोडक्ट लेखेपछि बुझिन्छ क्या Cl NO2 प्लस H2 नाइट्रेसन गर्दा के हुन्छ भन्दाखेरि वाटर मोलिक्युल निस्किन्छ र यो NO2 यता गएर एड हुन्छ क्या जसलाई के पनि भनिन्छ भने 1,1,1 ट्राइक्लोरो नाइट्रो मिथेन पनि भनिन्छ एल्स इट इज नोन एज क्लोरोपिक्रिन पनि भनिन्छ र यसको अर्को नाम पनि के भनिन्छ भन्दा नाइट्रोक्लोरोफर्म पनि भन्छ है also known as nitrochloroform so यो के भने कङ्क HNO3 that is कङ्क नाइट्रिक एसिड लाई HNO3 लाई हामीले यसमा निमोनिक कसरी लेख्ने भन्दा हामीले त हाइड्रोजन मोलिक्युल निकाल्ने हो र के गर्दा HONO2 लेख्ने के अब हाम्रो त NO2 आइरहेछ नि त क्लोरोपिक्रिनमा त्यो चाहिँ याद गर्न सकिन्छ है यसरी यो क्लोरोफर्म भइहाल्यो अनि यो क्लोरोपिक्रिनको युसेज एप्लिकेसन चाहिँ के छ भन्दा युज्ड एज टियर ग्यास और वार ग्यास जुन यो अब हाम्रो त्यो प्रोटेस्ट गर्दा चाहिँ पुलिसहरूले फाल्ने त्यो टियर ग्यासहरू चाहिँ क्लोरोपिक्रिन हो क्या सबै क्लोरोपिक्रिनहरू हो है अब नेक्स्ट छ हाम्रो कार्बन अमाइन रियाक्सन जुन हाम्रो अमाइनमा एकदम इम्पोर्टेन्ट छ हैन तर यो पनि म एक्चुअली बुझाइदिन्छु एउटा रियाक्सन त्यो भयो है अर्को चाहिँ म यो नम्बर हटाइदिन्छु पहिला सो पहिला के भन्दाखेरि रियाक्सन विथ प्राइमरी अमाइन द्याट इज अल्सो नोन एज कार्बन अमाइन रियाक्सन यो चाहिँ अब यो हेलो अल्केनमा नसोधे पनि तर यो रियाक्सन चाहिँ एकदमै इम्पोर्टेन्ट छ म त्यो पनि अब केमिकल प्रपर्टिजमा भएकोले गर्दा मैले यसो देखाइदिइहाल्छु भनेर बसे हो CCl HCl के युज गरिन्छ भन्दा कार्बन अमाइनमा चाहिँ एल्कोहोलिक के युज गरिन्छ है द्याट इज अ स्ट्रङ बेस अनि वाट वी गेट द प्रोडक्ट इज RNC अनि यसले HCl लिएर जान्छ भन्नु खोजेको के भन्दाखेरि यति टोटलमा हैन यति HCl लिएर जान्छ र C चाहिँ यता गएर अट्याच हुन्छ क्या सो वाट वी गेट द प्रोडक्ट इज अल्काइल आइसोसायनाइड मैले पहिलाको भिडियोमा चाहिँ CN लाई पनि आइसोसायनाइड भनिरहेको रहेछ त्यो मिस्टेक हो इट्स एक्चुअली सायनाइड मैले झुकेर एउटा भिडियोमा चाहिँ त्यो पार्ट 2 मा चाहिँ मैले त्यस्तो भनेर रहेछ बट इट्स NC भनेको चाहिँ आइसोसायनाइड नेभर गेट कन्फ्युज है गाइस अनि के हुन्छ भने अब यो अल्काइल अब मैले चाहिँ एउटा इक्जाम्पल दिन्छु है त्यसको लागि CH3 NH2 CHCl3 भने चाहिँ के आयो कि कार्बन अमाइन रियाक्सन भने CH3 के आयो NC यता के बनाउँछ HCl है ब्यालेन्स गरेको भएर चाहिँ सरी H लेखिरहेको रहेछ मैले इट्स एक्चुअली KCl plus H2O
खासमा यो HCl चाहिँ अब यतिकै यो स्टेटमा नबसेर रियाक्सन फर्दर रियाक्सन भएर हामीले यो प्रोडक्ट पाउने त्यो मेकानिजम हजुरलाई देखाइरहनु पर्दैन। यसको नाम चाहिँ के भन्दा मिथाइल आइसोसाइनेट है त। अब नेक्स्ट छ हाम्रो अब के छ भन्दाखेरि रियाक्सन विथ फिनोल है त। यसलाई अल्सो नोन एज राइमर ताइमन रियाक्सन है। यहाँ हामीले फिनोलमा पढ्छौँ र यो एकदम इम्पोर्टेन्ट रियाक्सन हो राइमर ताइमर रियाक्सन। स्किन चाहिँ फेनोल छ होइन। फेनोल भनेको OH बेन्जिनमा OH अट्याच भएको चाहिँ फेनोल ग्रुप हो CHCl3 NaOH र NaOH अथवा के युज भएको छ तर टेम्परेचर चाहिँ 60 to 70 डिग्री सेल्सियस कम्पलसरी हुनुपर्ने। वाट वी गेट इज द मेजर प्रोडक्ट भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो मेजर प्रोडक्ट के हुन्छ भन्दाखेरि यो रियाक्ट भएपछि के हुन्छ CHO। दिस इज द मेजर प्रोडक्ट है। अब अर्को छ के भन्दाखेरि दिस इज द साइड के अरे मेजर प्रोडक्ट चाहिँ भनिदिँदैन यसलाई चाहिँ होइन अझ साइड प्रोडक्ट जस्तै हो। यो दुइटामा आखिरमा त एउटै कुरा हो नि तर यो दुइटामा किन यो बढी प्रिफर गरिन्छ भन्दाखेरि होइन यसको इन्टरमोलिकुलर बन्ड हुन्छ नि त। इन्टरमोलिकुलर अथवा यसको चाहिँ के हुन्छ चाहिँ इन्टरमोलिकुलर अथवा H बोन्ड होइन। इन्टरमोलिकुलर बोन्ड अथवा H बोन्डले गर्दा इन्टरमोलिकुलर H बोन्डले गर्दा होइन यो मोर स्टेबल हुन्छ क्या मोर स्टेबल। सो इट इज द मेजर प्रोडक्ट। अनि यसको नेमिङ के हो भन्दाखेरि अर्थो हाइड्रो अक्सी बेन्जल डिहाइड बिकज इट इज एन अल्डिहाइड। बेन्जल डिहाइड किनभने बेन्जिन हो। अर्थ के छ त अर्थो यो के भन्छ त यो अर्थो सरी पोजिसन कसरी हुन्छ अर्थो मेटा पारा। अहिले यसको लागि निमोनिक एउटा फनी निमोनिक छ होइन के भन्दाखेरि ओ मेरी प्यारी त्यसरी याद गर्न सक्नुहुन्छ है। कताबाट स्टार्ट हुन्छ यहाँबाट OMP। सो अर्थो पोजिसनमा के त अर्थो OH भएकोले गर्दा हाइड्रोक्सी आयो बेन्जोल डिहाइड। अल्सो इट इज नोन एज सैलिसल्डिहाइड है। अब अर्को एउटा इम्पोर्टेन्ट रियाक्सन छ है त्यो चाहिँ भनेको रियाक्सन विथ भन्न आएछ। रियाक्सन विथ उनी हो के अरे एक्वस NaOH एक्वस KOH। त्यो चाहिँ के हुन्छ भन्दाखेरि यो पनि एकदमै सोधिराख्ने हो है। एक्वस क्लोरोफर्मलाई एक्वस KOH अथवा NaOH सँग रियाक्ट गऱ्यो भने के पाउँछ भन्दाखेरि होइन फर्स्टमा एउटा यस्तो एडिसन प्रोडक्ट पाइन्छ के हुन्छ भने ClClलाई OH ले रिप्लेस गर्छ होइन। यो चाहिँ के हुन्छ भने अनस्टेबल हुन्छ क्या अनि चाहिँ अनस्टेबल भएको गर्दा वाटर मोलिकुल आफैले वाटर मोलिकुललाई रिलिज गर्छ होइन। यो वाटर मोलिकुललाई रिलिज गर्छ यो अनस्टेबल पनि हुन्छ। यसबाट वाटर मोलिकुलर हिट गर्दा वाटर मोलिकुलर रिलिज गरेपछि के पाउँछ भन्दा हामीले HCOH। अब यो इक्जाममा त यति लेख्दा पुग्छ होइन। अब मैले मेकानिजम बुझाउन खोजेँ चाहिँ के भन्दाखेरि अब यहाँ के बन्यो त एसिड बनेछ नि त बेसबाट एसिड बनिरहेछ त स्ट्रङ बेसबाट एसिड बनिरहेको छ होइन। सो के हुने भन्दै खासमा यो रियाक्सनमा केले Cl लिएर जाने यो सबै केले Cl लिएर OH रिप्लेस हुने र अनस्टेबल हुन्छ र फर्दर गर्दा वाटर मोलिकुल निस्केर फर्मिक एसिड बन्ने हो। के हुन्छ भन्दाखेरि अब यो एसिडलाई फेरि बेससँग रियाक्ट गरेर के गर्छ भन्दाखेरि के फर्म हुन्छ सल्ट प्लस वाटर के भन्दाखेरि HCOO ओके है H2O बनाउँछ। यसलाई फेरि हामीले के गर्नु पर्यो भन्दा एसिडिफिकेसन गर्नु पर्यो क्या टु गेट द फर्मिक एसिड अगेन। सो वी गेट द फर्मिक एसिड है। यसरी हामीले फर्मिक एसिड पाउँछ र इक्जाममा चाहिँ हामीले त्यो यो फुल पुरै देखाउनु पर्दैन मैले खालि बुझाउनलाई भने हो है। हामीलाई चाहिँ खालि यहाँदेखि यहाँसम्म देखाए पुग्छ। एकछिन रोक्नु ल म देखाइदिन्छु यति देखाए पुग्छ। यति लेख्यो भने नि मार्क्स पाउँछ है। एकदम इम्पोर्टेन्ट रियाक्सन एउटा छोडेर चाहिँ मैले। र अर्को चाहिँ रिडक्सन अफ CHCl3
एउटा चाहिँ जेनरली हामीले रिडक्सन गर्दाखेरि न्युट्रल मिडियममा मात्र गरिन्छ क्या, किनभने एसिडिक मिडियममा त्यसले डाइक्लोरोइथेन मिथेन फर्म गर्छ। त्यो चाहिँ खासै युज त हुन्छ, तर हामीले चाहिँ इक्जाम पोइन्ट अफ भ्यू चाहिँ न्युट्रल रिडक्सनमा त बढी सोधिरहेको हुन्छ होइन। सो रिडक्सन गर्ने बेला जेडेनलाई होइन जिङ्कलाई हाइड्रोलाइसिस गरेर ZnOH2 पाउँछौँ। न के फर्म हुन्छ नेसेन्ट हाइड्रोजन। त्यो नेसेन्ट हाइड्रोजनलाई हामीले पहिला हामीले नेसेन्ट हाइड्रोजन अप्टेन गर्नको लागि हामीले ZnS2 र यो रियाक्सन गरे हो है। नेसेन्ट हाइड्रोजन रिडक्सन भन्ने बित्तिकै नेसेन्ट हाइड्रोजनको युज हुन्छ नि, यति बुझ्दा हुन्छ। हामीले के पाउने हो भन्दाखेरि अल्केन के हुन्छ भन्दाखेरि त्यो एचले सिएल लिएर जान्छ र त्यहाँ एड एच एड गरिदिन्छ क्या। सो कतिवटा एड युज भयो 1 2 3, यहाँ चाहिँ 4 भनेपछि 1 2 3 6 7वटा हुन्छ नि, 3 टा ठिक छ। युजेस चाहिँ क्लोरोफर्मको युजेस चाहिँ के हो भन्दाखेरि एनेस्थेटिक एजेन्टको रूपमा युज गरिन्छ होइन। युजेस अफ क्लोरोफर्म होइन के भन्दाखेरि एज एनेस्थेटिक एजेन्टको रूपमा युज गर्यो, एनेस्थेटिक एजेन्ट। र अर्को छ प्रिपरेसन अफ क्लोरेटोन क्लोरोपिक्रिन होइन, यिनीहरू एकदम सोधिरहेको हुन्छ है। क्लोरेटोन क्लोरोपिक्रिन द्याट इज अल्सो नोन एज टियर ग्यास होइन। क्लोरेटोनले चाहिँ स्लिप इन्ड्युसिङ एजेन्टको रूपमा काम गरिरहेको हुन्छ। यति हो। मैले अनि पहिला पार्ट 2 मा मैले अझै सम इम्पोर्टेन्ट रियाक्सन्सहरू मैले अलिकति भन्न बिर्साएरै छ है। मैले त्यो एकचोटि म राम्रोसँग फेरि भनिदिन्छु। त्यो चाहिँ कुन हो भन्दाखेरि यो चाहिँ अल्कोहललाई होइन, अल्कोहललाई हामीले जस्तै कि अल्कोहललाई PCl5 PCl3 PBr3 PI3 सँग रियाक्ट गऱ्यो भने अल्कोहलको रियाक्सन है, रियाक्सन अफ अल्कोहल विथ PCl लिनु भयो होइन। अब के दिन्छ प्रोडक्टहरू भन्दाखेरि यो चाहिँ पछिलाई एकदम काम लाग्नेहरू हो क्या। जाँदा अब है पहिला त के PCl5 होइन, PCl3 PBr3 PI3 के दिन्छ CH3 CH2Cl। यसले पनि CH3 CH2Cl दिने हो भनेको हेलो अल्किन दिन्छ भन्न खोजेको क्या। हेलो अल्किन प्रिपरेसनको लागि इम्पोर्टेन्ट हो। अब यो रियाक्सनहरू लाइक अब तपाईँको त्यो कन्भर्जनहरूमा काम लागिरहेको हुन्छ क्या, टु प्रिपेयर होइन। क्वेसन्सहरू पनि कुनै छ म गरिदिन्छु त्यसको लागि। जस्तै PI3 मा CH3CH2Ci बन्छ, PBr3 का CH2Cl अब साइड प्रोडक्टलाई चाहिँ धेरै ध्यान नदिँदा नि हुन्छ है। मेन कुरा त मेन प्रोडक्टै हेर्छ सबैले, मेजर प्रोडक्ट हेर्ने सबैले। सो साइड प्रोडक्टलाई त केही खासै गर्नु पर्दैन। अर्को चाहिँ एउटा छ थाइनल क्लोराइड SOCl2 सँगको रियाक्सन है। जेनरली इट इज थाइनल क्लोराइड इज युज टु प्रिपेयर क्लोरोबेन्जिन क्या। क्लोरोबेन्जिन बनाउन चाहिँ युज गरिन्छ है। त्यो रियाक्सन कसरी हुन्छ भन्दा CH3 CH2OH SOCl2 CH3 CH2Cl SO2 सल्फर अक्साइड ग्यास अनि HCl है, क्लोरोबेन्जिन बनाउँछ। सो यति हो होइन। अब एउटा क्वेसन चाहिँ कस्तो सोधेको थियो भन्दाखेरि कस्तो छ भन्दाखेरि होइन, एलाई थाइनल क्लोराइडसँग रियाक्ट गरेर प्रोडक्ट बी आउँछ अरे, बीलाई चाहिँ होइन एल्कोहोलिक केसँग रियाक्ट गऱ्यो भने सी आउँछ अरे, सीलाई ओजोनलाइसिस गऱ्यो भने चाहिँ यो आएको क्वेसन हो, मैले ठ्याक्कै नोट गरेर राखेको थिएँ। यो चाहिँ है एसिड अल्डिहाइड र ठ्याक्कै कुन नम्बरको क्वेसन कति इयरको चाहिँ मैले हेरेको छैन, जस्ट यो सोधेको क्वेसन हो इक्जाममा है। के भन्छ भने अनि एले चाहिँ आयोडोफर्म टेस्ट दिन्छ भनेछ। गिभ्स आयोडोफर्म टेस्ट भनेछ, पोजिटिभ आयोडोफर्म टेस्ट दिन्छ भनेछ। पक्कै पनि त्यहाँ मिथाइल ग्रुप अट्याच छ, त्यो फङ्सनल ग्रुप कार्बन कन्टेनिङ फङ्सनल ग्रुप अट्याच टु द अल्काइल ग्रुप है। अब कसरी गर्ने है त। अब एसिड अल्डिहाइड भनेको के हो, मैले भनेको थिएँ नि कमन नेम पनि याद गर्नुपर्छ भनेर। एसिड अल्डिहाइड भनेको के हो भन्दाखेरि इथानल द्याट इज CH3CHO, फर्मल्डिहाइड भन्दा HCHO है।
अब ओजोन लाइसिसको रिभर्स प्रोसेसमा के हुन्छ मैले पहिले नि भनेको थिएँ CH3 C डबल बन्ड OH अनि यता के हुन्छ O डबल बन्ड CH2 के हुन्छ त भन्दाखेरि O2 ग्यास उडेर जान्छ अनि यहाँ के भन्दा रियाक्सन के हुन्छ CH3 C चाहिँ के हुने भयो CH डबल बन्ड CH2 यो भयो है यो भने के हो प्रोपिन अब एल्कोहोलिक KH युज गरेछ भने चाहिँ एल्कोहोलिक KH युज गरेर हामीले प्रोपिन बनाएर चाहिँ के हो त डिहाइड्रो हेलोजिनेसन रियाक्सन अब हामीले त अब SOCl2 युज गरेछ भने बीको अगाडि SOCl2 युज भने पक्कै पनि त्यो हेलो अल्किन के हुने भयो त भन्दाखेरि पहिला त अल्फा र बीटा हेरौँ हैन यति भइसक्यो त अल्फा पोजिसनमा चाहिँ के हुने भयो भन्दा क्लोरिन हुनु भयो किनभने यहाँ SOCl2 युज गर्छ थाइनल क्लोराइडको मैले भर्खर माथि देखाएँ क्लोरिन बनाउ क्लोरो इथेन बनाउँछ भने थाहा छ हैन अल्कोहलबाट सो ए चाहिँ के हुने भयो भन्दाखेरि पक्कै पनि अल्कोहलै हुने भयो अल्कोहललाई SOCl2 युज गरेर क्लोरोबेन्जिन बनाउँछ हैन र त्यो हामी पहिला त यो सकाम हैन डिहाइड्रोजन बिटा हाइड्रोजन एलिमिनेसन अल्फाबाट हाइड्रोजन रिमुभ भएको हो नि त सो हाम्रो के हुन्छ यो 2 क्लोरो प्रोपेन हुन्छ है त्यो प्रोपिन भइहाल्यो हैन यो चाहिँ BO यो चाहिँ CO यसलाई प्रोपिन भनिहाल्यो हैन अब ए चाहिँ के हुने भयो भन्दाखेरि व्हाट विल बी ए इज दैट इट इज obviously अल्कोहल किनभने मैले माथि भनिसकेँ अल्कोहललाई हामीले थाइनल क्लोराइडसँग रियाक्ट गर्यो भने क्लोरोबेन्जिन दिन्छ त्यही हो यो चाहिँ के हो अब यसले आइडोफर्म टेस्ट दिन्छ नि त किनभने कार्बन कन्टेनिङ फङ्सनल ग्रुप इज अट्याच टु मिथाइल ग्रुप कुनै पनि मिथाइल ग्रुपसँग अट्याच छ भने चाहिँ के भन्छ यसलाई 1 2 3 प्रोपेन टु ओल है यस्तो हो अब पोजिटिभ दिन्छ भने देखाइदिइहालौँ हामीले I2NaOH के दिन्छ भन्दाखेरि CHI3 DCH3 COONM है पेल येल्लो क्रिस्टलाइन PPT द्याट यो चाहिँ लेख्नै पर्छ अनि यो चाहिँ क्यारेक्टरिस्टिक हस्पिटल स्मेल दिन्छ त्यो पनि लेख्नु पर्छ है अनि यो चाहिँ भनेको आइडोफर्म अब हेलो अल्किनले त अब यी कुराहरू नै इम्पोर्टेन्ट हो यति पढ्यो भने पनि इक्जाम पोइन्ट अफ भ्यूले चाहिँ एकदम मजाले पुग्छ है यो चाहिँ मजाले प्र्याक्टिस गर्नु हैन यिनीहरू कुराहरू यति पढ्यो भने चाहिँ मजाले पुग्छ म लास्टको यो पार्ट 2 हो यो पार्ट 2 को भिडियो हो यो नदेखा मजाले कन्फ्युज हुन्छ र आज हामीले पढेको भनेको ल्याबोरेटरी प्रिपरेसन हो ल्याबोरेटरी प्रिपरेसनको चाहिँ यति छ अनि यसको केमिकल प्रपर्टिज जुन सोधिरा हुन्छ 1-2 मार्क्स किनभने कुनैमा चाहिँ 3-4 वटा केमिकल प्रपर्टिज पनि सोधेर 4 मार्क्स सोध्न पनि सक्छ है यही कुराहरू हो यति नै इम्पोर्टेन्ट छ थ्याङ्क यू फर वाचिङ राम्रोसँग प्र्याक्टिस गर्नु इक्जाममा बोर्डको लागि राम्रोसँग प्रिपेयर गर्नु होला थ्याङ्क यू